हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनको भ्याकेन्सीसँग सम्बन्धित जानकारी चाहिँ रहेको छ। हामी यसको बारेमा आज डिटेलमा छलफल र चर्चा गर्छौँ। यदि यो भ्याकेन्सीको बारेमा हजुरहरूले पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मेरो विनम्र अनुरोध छ। हजुरहरू सबैजनाको निकै महत्त्वपूर्ण तर हरेक एकजनाको एउटा मात्रै लाइक सब्सक्राइब र सेयरले पनि काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गर्ने गर्दछ। तसर्थ हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्यो भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुका निम्ति हजुरहरूसँग अनुरोध छ। केही कमेन्टहरू छन् भने पनि कमेन्ट बक्समा राखिदिनु हुनुका निम्ति पनि अनुरोध गरेँ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टीलाई लाइक र फलो गर्न अनुरोध गर्दै आजको यो जानकारीमा चाहिँ अगाडि बढेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ यो फन्ड पे रहेको छ र यसले चाहिँ नेपालका लगभग केही ठाउँहरूमा रिटेल सेल्स अफिसर चाहिँ मागेको छ। र यो कहाँ कहाँ हो त भन्दा रिटेल सेल्स अफिसर चाहिएको लोकेसनहरू भनेको इटहरी, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, बुटोल र नेपालगञ्ज। होइन, यो कतिवटा ठाउँ भयो त भने चाहिँ 1, 2, 3, 4, 5, 6, 7 ठाउँको लागि चाहिँ 7 हरेक जिल्लाको लागि एक एकजना चाहिँ रिटेलर सेल्स अफिसर चाहिएको छ। तर त्यो रिटेलर सेल्स अफिसर चाहिँ त्यो कम्पनीको चाहिँ आधिकारिक व्यक्ति हुन्छ त्यो जिल्लाको, त्यो जिल्लामा बसेर काम गर्नुपर्छ। र के कामहरू गर्नुपर्छ त भन्दा अर्गनाइजेसनले यो जुन फन्ड पे रिलेटेड काम गर्ने व्यापारीहरू अन्य व्यापारीहरू छन् उनीहरूसँग भेट्ने र उनीहरूलाई चाहिँ यसको यसको चाहिँ असाइन गर्ने, यो काम गर्नका निम्ति चाहिँ असाइन गर्ने, साइन गराउने यसको काम रहन्छ। विभिन्न किसिमका ट्रान्जेक्सनहरू रहेका हुन्छन् त्यसलाई चाहिँ टाइमली नै पेमेन्ट गर्नका निम्ति चाहिँ व्यापारीहरूसँग चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन गर्ने र सम्बन्धित भनौँ न जिल्लामा बसेर यसको बिजनेस कस्तो भइरहेको छ, यसले कसरी अझै कसरी अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ भनेर त्यो रिलेटेड कामहरू गर्ने, यसको प्रोडक्टहरूको एक्सपिरियन्स कस्तो छ व्यापारीहरूसँग भनेर त्यसको बारेमा चाहिँ छलफल गर्ने लगायतका काम चाहिँ यो पुछहरूले गर्नुपर्छ। अब यसमा अप्लाई गर्नको निम्ति क्वालिफिकेसन कति हो त भन्दा ब्याचलर डिग्री मार्केटिङ बिजनेस स्टडिज लगायतका सब्जेक्टहरूमा चाहिँ ब्याचलर डिग्री गरेको र 3-4 चाहिँ नेपालको सेल्स एन्ड मार्केटिङ र विशेष गरी रिटेलर सेल्समा चाहिँ काम गरेको हुनुपर्छ भनेको छ। र अदर स्किलहरू के चाहिन्छ त भन्दा इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने, गुड कम्युनिकेसन हुनुपर्छ भनेको छ अनि क्विक र सेल्फ लर्नर हुनुपर्छ भनेको छ। जहिले पनि एउटा अर्गनाइजेसनले देखाएको गाइडलाइन भन्दा पनि आउट अफ बक्सबाट सोचेर बिजनेसलाई कसरी ग्रो गर्ने भन्ने कुरामा चाहिँ त्यो खालको स्किल हुनुपर्छ भनेको छ। अनि यो कोलाबोरेसन र क्रस कल्चरलमा टिममा चाहिँ काम गरेको अथवा त्यसरी काम गर्न सक्ने एउटा स्किल हुनुपर्छ भनेको छ। एकदम स्ट्रङ एनालाइटिकल इन्टरपर्सनल स्किल हुनुपर्छ र लिडरसिप स्किल हुनुपर्छ भनेको छ। हाम्रो कम्पनीमा किन जोइन गर्ने त, हाम्रो कम्पनीमा के छ स्टाफहरूलाई भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ यो एकदमै हरेक वर्ष चाहिँ ग्रो गर्दै गइरहेको एउटा कम्पनी हो। त्यही भएर हाम्रो कम्पनीमा काम गर्न तपाईँलाई राम्रो छ, किन भन्दा यो अर्गनाइजेसन भविष्यमा अझै ठुलो र राम्रो अर्गनाइजेसन बन्छ र तपाईँलाई यसले राम्रो सेवा सुविधा दिन्छ, किन भन्दा यो ग्रो गइरहेको छ भन्ने खालको कुरा छ एउटा। सँगसँगै यो जो चाहिँ नेपालको सेल्स एन्ड मार्केटिङमा चाहिँ काम गर्न चाहनुहुन्छ यङ त्यस्ता व्यक्तिहरूको लागि राम्रो स्पेस रहन सक्छ भनेको छ। त्यो सोसल सेक्युरिटी फन्ड छ तपाईँहरूलाई, सोसल सेक्युरिटी फन्ड भनेको यो सञ्चयको जस्तो एउटा फन्ड हुन्छ, ठ्याक्कै सञ्चयको होइन, नभन यसलाई सामाजिक सुरक्षा भत्ता, सामाजिक सुरक्षा कोष भनिन्छ, त्यो सुविधा रहेको छ। र नेपालको चाहिँ यो फन्टेकमा चाहिँ एउटा बिगेस्ट कम्पनी हो लगायतका अन्य सुविधाहरू यसमा रहेका छन् भनेर भनेको छ। अब यसमा अप्लाई गर्नका निम्ति अनलाइन अप्लाईको प्रोसेसलाई फलो गर्नुपर्छ। यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्सको नम्बर 2 हुन्छ, हजुरहरूले त्यहाँ हेर्नुहोला र त्यो लिङ्कलाई टच गर्नुहोला। त्यसपछि यही खालको भ्याकेन्सी खुल्छ र भ्याकेन्सी खुलिसके पछाडि यसको लास्टमा हजुरहरूले हेर्नु भएको छ अप्लाई फर जब भन्ने ठाउँमा हजुरहरू चाहिँ यहाँ टच गर्नुहोला। त्यो टच गर्ने बित्तिकै
अप्लाई फर जब भन्ने यसमा चाहिँ हजुरले टच गर्नु होला. त्यसपछि टु अप्लाई फर दिस जब प्लिज भिजिट फन पे भन्ने एउटा लिङ्क छ, त्यो लिङ्कमा चाहिँ हजुरहरूले टच गर्नु होला. यसका निम्ति अनुरोध गरेँ. त्यसपछि यो फन पेको आधिकारिक वेबसाइट खुल्छ, त्यहाँ चाहिँ अफिसर रिटेल सेल्स भनेर हजुरहरूले देख्नुहुन्छ. हामीले अगाडि जे छलफल गऱ्यौँ त्यो डिटेल इन्फर्मेसन यहाँ छ. यसलाई हजुरहरूले एकदम राम्रोसँग पहिला अध्ययन गर्नुहोला र त्यसको तल आउनु होला र अप्लाई नाउ भनेर हजुरहरू देख्नु भएको थियो, अप्लाई नाउ भन्ने अप्सनमा चाहिँ टच गर्नुहोला. त्यसपछि अप्लाई नाउ भन्ने अप्सनमा टच गरिसके पछाडि त्यहाँ सबै कुराहरू चाहिँ आएको छ. हामीले अप्लाई गर्ने पोजिसन के हो त भन्दा अफिस रिटेल सेल्स हो, त्यो पोजिसन अलरेडी त्यहाँ छँदैछ. एप्लिकेन्ट नेम तपाईँको नाम लेख्नु होला, तपाईँको फोन नम्बर लेख्नु होला, तपाईँको इमेल एड्रेस लेख्नु होला र तपाईँले कहाँ चाहिँ यो जागिर अप्लाई गर्दै हुनुहुन्छ त्यसको एड्रेस लेख्नु होला. माथि इटहरी, चितवन, पोखरा कता कता हामीले छलफल गऱ्यौँ नि त्यसको चाहिँ त्यो लेख्नु होला. सरी, त्यो लेखिसके पछाडि चाहिँ हजुरहरूले यहाँ पक्कै पनि देख्नुहुन्छ अपलोड योर सिभी म्याक्सिमम् 5 MB बनाउने बनाएर चाहिँ अपलोड गर्नुहोला भनेको छ. त्यसको लागि चुज अ फाइलमा हजुरले टच गर्नुहोला. चुज अ फाइलमा टच गरिसके पछाडि हजुरहरूले यतापट्टि सबमिट भनेर लेखेको एउटा अप्सन पक्कै पनि देख्नुभयो होला. यहाँ सबमिट भनेर लेखेको अप्सनमा हजुरहरूले यसरी यहाँ टच गर्नुभयो भने थ्याङ्क यू फर सबमिटिङ भन्ने एउटा इन्फर्मेसन आउँछ र हाम्रो चाहिँ एप्लिकेसन प्रोसेस चाहिँ कम्प्लिट भएको भनेर हामीले चाहिँ बुझ्न चाहिँ सक्छौँ. आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइयो. हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ. पर्सनल्ली जोडिनेका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टी र लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ. पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति सँगै आउने घन्टा प्रेस गर्नका निम्ति अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हामी भेट हुन सक्छौँ. र यसमा चाहिँ हजुरहरूले छिटै चाहिँ अप्लाई गर्नुहोला, यसको डेड लाइन चाहिँ अलिकति छोटो नै रहेको चाहिँ मैले हजुरहरूलाई जानकारी चाहिँ गराउनु त है त हस् थ्याङ्क यू.